वैदेशिक लगानीलाई सदुपयोग गर्ने ठोस रणनीति बनाउँदै एनआरएनएको विज्ञ सम्मेलन आज सकिँदै श्वेत पत्र बनाएर सरकारलाई बुझाइने अफगानिस्तानको तखर प्रदेशमा चुनावी र्यालीमा भएको विस्फोटमा परे चौध जनाको मृत्यु जना घाइते र श्रीलंका विरुद्धको दोस्रो वन डे क्रिकेटमा इंगल्याण्ड एकतीस रनले विजयी नमस्कार कान्तिपुर डायरीका साथमा साथी दिवा वैदेशिक लगानीको सदुपयोग गर्ने ठोस रणनीति बनाउँदै गैरावासीय नेपाली संघ एनआरएनए ने को विज्ञ सम्मेलन आज सकिँदैछ विदेशमा रहेका नेपालीहरूको ज्ञानसिप र पुँजीलाई एकीकृत गरी ठोस रणनीतिक योजना तयार गर्न गर गर लागि एनआरएनएले जनाएको छ सम्मेलनबाट आएको निष्कर्षलाई श्वेतपत्रका रूपमा सरकारलाई बुझाइने विज्ञ सम्मेलनका संयोजक एवं एनआरएनए का, का, एन एन का उपाध्यक्ष कुमार पन्तले जानकारी दिनुभयो यसअघि दस अर्बको संयुक्त लगानी गरे प्रतिबद्धता जनाएको एनआरएनएलले सम्मेलनबाट ठोस निर्णय गर्ने पन्तले बताउनु भयो विदेशमा सिकेको ज्ञान ज्ञानसिप पुँजीका साथै लगानी र प्रविधि भित्र आउने विषयमा विशे सम्मेलनले विशेष रणनीतिक योजना बनाउने बताइएको छ स्थापनाको पन्ध्र वर्षमा एनआरएनएले ठुला ठुला महत्वाकांक्षी घोषणा गरे पनि आर्थिक समृद्धि र रोजगारी सिर्जना गर्ने सवालमा ठोस परिणाम आउन नसकेको भन्दै आलोचना पनि भइरहेको छ यद्यपि संयोजक पन्तले संस्थागत र निजी तवरबाट समेत उल्लेखीय काम गरिरहेको दावी गर्नुभयो भूकम्पपछिको पुनर्निर्माण गोर्खाको लाप्राक एकीकृत बस्तीसँगै निजीतर्फबाट अस्पताल बैङ्क होटल क्षेत्रमा एनआरएनएले उल्लेख्य लगानी गरिरहेको उपाध्याय उपाध्यक्ष पन्तले बताउनु भयो पहिलो पटक आयोजना गरिएको विज्ञ सम्मेलन अब प्रत्येक दुई दुई वर्षमा गरिने सङ्घले जनाएको छ तिन दिने सम्मेलनका क्रममा खासगरी ऊर्जा पर्यटन र कृषिसँग सम्बन्धित विभिन्न एक सय साठी कार्यपत्रमा छलफल भएका थिए पार्टीका नेता एवं पूर्व मन्त्री चक्रस्तोलाको निधनमा शोक प्रस्ताव पारित गर्न नेपाली कङ्ग्रेस केन्द्रीय समितिको आकस्मिक बैठक आज बस्दैछ छ वर्षदेखि अर्धचेत अवस्थामा रहनुभएका नेता वास्तोलाको चौहत्तर वर्षको उमेरमा गै राति निधन भएको थियो ललितपुरको सानेपास्थित पार्टी कार्यालयमा दिउँसो बस्ने बैठकले वास्तुलाको निधनमा शोक प्रस्ताव र अन्तिम श्रद्धाञ्जली सभा गर्ने प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभयो दिवंगत नेता वास्तोलाको आजै पशुपति आर्यघाटमा दाह संस्कार गरिने कङ्ग्रेस केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद जानकारी दिनुभयो उहाँको पार्थिव शरीरलाई अपराह साढे एक बजेदेखि चार बजेसम्म श्रद्धाञ्जलीका लागि शनिपा स्थित पार्टी केन्द्रीय कार्यालयमा राखिनेछ यसैबीच बजारमा देखिएको मूल्यवृद्धि र राष्ट्रव्यापी कर आतंक विरुद्ध सरकारलाई दबाब दिन भन्दै कङ्ग्रेसले आज गर्ने भनेको विरोध कार्यक्रम भने स्थगित गरेको छ नवरात्रिको पाँचौँ दिन आज स्कन्दमाताको पूजाआराधना गरी मनाइँदैछ भगवान स्कन्द कुमार कार्तिकेयको बाल स्वरूपलाई माताले सधैँ काखमा राखी ममतामय स्नेह प्रदान गर्ने हुनाले नवरात्रको पाँचौँ दिनलाई हिन्दू धर्मावलम्बीले श्रद्धा र भक्तिपूर्वक मनाउने चलन छ सूर्यमण्डलकी देवी स्कन्दमातालाई माताको माता स्नेह दिने देवीको प्रतीकको रूपमा लिने गरिन्छ स्कन्दमाताको भक्तिपूर्वक पूजाआजा गर्ने गरे सन्तानले माताबाट र माताले सन्तानबाट माया पाउने तथा सम्बन्ध पनि सुमधुर रहने धार्मिक विश्वास छ राजधानीका विभिन्न शक्तिपीठ काभ्रेको पलाञ्चोक चण्डेश्वरी सप्तरीको चिन्नमस्त धरानको दन्तकाली ताप्लेचुङको पाथिबोरा पोखराको बिन्दुवासिनी डोटीको शैलेश्वरी बाग्लुङ कालीका गोर्खाको गोरखकाली लगायतका मन्दिर र शक्तिपीठहरूमा पूजापाठ गर्नेको बिहानैदेखि भिड लागेको छ यसैबीच रेडियो कान्तिपुरले आज चङ्गाचेटको आयोजना गरेको छ दसैँको अवसरमा प्रत्येक रमाइलो कार्य प्रत्येक वर्ष रमाइलो कार्यक्रममा चङ्गा चेटको आयोजना गरिँदै आएको छ मध्याह एक बजेदेखि तिन बजेसम्म हुने कार्यक्रममा लोक गायक गायिका विभिन्न सेलिब्रिटीले प्रत्यक्ष गीत सङ्गीत र हास्य व्यङ्ग्यात्मक प्रस्तुति दिँदै चङ्गा समेत उडाउने स्टेसन म्यानेजर दिनेश डिसीले बताउनुभयो कार्यक्रमको प्रत्यक्ष प्रसारण गरिनेछ दसैँ सुरु भएसँगै प्रदेशमा पाँच सरकारले चाडपर्व लक्षित सुरक्षा योजना लागू गरेको छ चाडपर्वका समयमा हुने अपराध हिंसा र दुर्घटना रोक्न चारवटै सुरक्षा संयन्त्र को समन्वयमा विशेष सुरक्षा योजना थालेको प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री कुलप्रसाद केसीले जानकारी दिनुभयो उहाँका अनुसार पहाडी जिल्लामा घटना भएको दस मिनटमा र तराईमा पाँच मिनटमा घटनास्थलमा पुग्ने गरी बाह्र जिल्लामा सुरक्षा टोली गठन भएको छ सीमा क्षेत्रदेखि बस्ती र रमिता लाग्ने स्थानसम्मको सुरक्षाका लागि छुट्टा छुट्टै रणनीति अप्नाइएको आन्तरिक मामिला सचिव मानबहादुर विश्वकर्माले जानकारी दिनुभयो उहाँका अनुसार सीमा क्षेत्रको दस गजा क्षेत्रमा चौबिसै घन्टा सुरक्षा गस्ती गरिएको धनकुटा नगरपालिकाले चाडपर्व लक्षित गर्दै पसल अनुगमन कार्यलाई सक्रिय परेको छ अनुगमनका क्रममा अधिकांश पसलबाट म्याद नाकेका र खाद्य वस्तु भेटिएको नगरपालिकाका उपप्रमुख शकुन्तला बस्नेतले जानकारी दिनुभयो विजयादशमी र दीपावलीलाई लक्षित गरेर लगान नगरपालिकाले मासु किराना कपडा पसल लगायत पसलमा अनुगमन गरेको छ माछा लगायत अन्य खाद्य वस्तुमा उपभोगका लागि हानिकारक भेटिएपछि नष्ट गरिएका छन् धनकोटा नगरपालिका वडा नम्बर पाँच छ र सातका पसल तथा होटलको अनुगमनका क्रममा व्यवसाय दर्ता तथा नवीकरण नगरिएको मूल्य सूची राख नराखिएको उपभोग्य मिति नागेका वस्तु राखिएको समेत पाइएको छ डायरीमा अब अब ब्रेकको ब्रेकपछि अन्तर्राष्ट्रिय प्रसङ्ग अफगानिस्तानमा चुनावी रयालीमा बम विस्फोट हुँदा जनाको मृत्यु भएको छ जना घाइते भएका छन् आगामी साता हुने संसदीय निर्वाचन अघि तखर प्रदेशमा भएको चुनावी प्रचारका क्रममा रयालीमा बम विस्फोट भएको समाचार संस्था सीएनएनले जनाएको छ रयालीमा सहभागी महिला उम्मेद्वार नफिसा युसोफी भनी सुरक्षित हुनुहुन्छ अफगानिस्तानमा पछिल्लो समय पछिल्लो छ महिनामा आतंकवादीको आक्रमणमा परि मृत्यु हुने सर्वसाधारणको संख्यामा वृद्धि भएको संयुक्त राष्ट्रसंघको प्रतिवेदनमा उल्लेख छ गत महिना इस्लामिक स्टेट आइएसले गरेको आक्रमणमा दुईजना पत्रकार सहित बीसजनाको मृत्यु भएको थियो अब खेल श्रीलंका श्रीलङ्का विरुद्धको दोस्रो वान डे क्रिकेटमा इङ्ल्याण्ड विजयी भएको छ वर्षाले प्रभावित खेलमा डकर्थ लुइस पद्धतिका आधारमा एकतिस रनको जित निकाल्दा इङ्ल्याण्ड पाँच म्याचको सिरिजमा एक शून्यले अघि बढेको हो दुई सय उना अस्सी रनको उच्च चुनौती पछ्याएको श्रीलङ्काले जवाफे ब्याटिङका क्रममा वर्षा भएपछि उन्तिस ओभरमा छुट्याइएको थियो सो अवस्थामा श्रीलङ्कालाई एक सय बहत्तर रनको लक्ष्य दिइएको थियो तर घरेलु टोलीले पाँच विकेट गुमाएर एक सय चालिस रन मात्र बनाउन सक्यो त्यसअघि दाम्बुलामा पहिले ब्याटिङ गरेको भ्रमणकारी इङ्गल्याण्डले निर्धारित ओभरमा नौ विकेट गुमाएर दुई सय अठहत्तर रनको योगफल तयार पारेको थियो कप्तान इयन मर्गेनले बयानब्बे र जोयरूटले एकहत्तर रन बनाएपछि इङ्ल्यान्ड उच्च स्कोर बनाउन सफल बनेको थियो लसित मालिङ्गाले इङ्ल्यान्डको पाँच विकेट लिए दुई राष्ट्रबीचको तेस्रो वनडे बुधबार केन्डीमा हुनेछ युइएफए नेसन्स कप फुटबलका पछिल्ला खेलमा नेदरल्यान्ड्स चेक रिपब्लिक नर्वे र बोल्गेरिया विजयी भएका छन् समूह ए अन्तर्गतको खेलमा जर्मनीलाई तीन शून्यले हराउँदै नेदरल्यान्ड्स तालिकाको दोस्रो स्थानमा उक्लिएको हो खेलको पहिलो हाफमा एक शून्यको अग्रता बनाएको डच टोलीले दोस्रो हाफमा दुई गोल गर्दै सहज जित हात पारेको हो चेक रिपब्लिकले स्लोभाकियालाई दुई एकले हराए समूह एमा रहेको चेक रिपब्लिकको यो पहिलो जित हो नर्वेले स्लोभानियालाई एक शून्यले हराउँदा साइप्रस बुल्गेरियासँग दुई एकले स्तब्ध भयो अन्य खेलहरूमा जर्जियाले अन्डोरालाई तिन शून्य जिब्राटोले आर्मोनियालाई एक शून्यले र म्यासिडोनियाले लिचेस्टनलाई चार एकले पराजित गरे लाथभिया र काजाकिस्तानले एक एकको -एक बराबरी खेल्दा डेनमार्क र आयरल्यान्डले गोल रोहित बराबरी खेल्दै अङ्क बाँडेका छन् यस बुलेटिनका प्रमुख फेरि एकपटक वैदेशिक लगानीलाई सदुपयोग गर्ने ठोस रणनीति बनाउँदै एनआरएनए को विज्ञ सम्मेलन आज सकिँदै श्वेत पत्र बनाएर सरकारलाई बुझाइने अफगानिस्तानको तखर प्रदेशमा चुनावी र्यालीमा भएको विस्फोटमा परि चौधजनाको मृत्यु बत्तीसजना घाइते र श्रीलङ्का विरुद्धको दोस्रो वान डे क्रिकेटमा इङ्ल्याण्ड एकतिस रनले विजय हौस् त यिनी कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ बिहान दस बजे स्पोर्ट्स डायरीका साथमा उपस्थित हुनेछौँ तबसम्मलाई साथी दिवा र लक्ष्मी विदा हुन्छौँ नमस्कार